कोरोना संक्रमण को तेस्रो लहर चलिरहँदा बाँकेमा अस्पताल भन्दा होम आइसोलेसन में बस्ने संक्रमित धेरै रहेका छन्। कोरोना संक्रमित को उपचार गर्न अहिले नेपालगंज स्थित भेरी अस्पताललाई तोकिएको छ। दिनहुँ संक्रमित को संख्या थपिरहँदा पनि अस्पताल में संक्रमित को चाप कम देखिन्छ। जिला कोविड 19 व्यवस्थापन केन्द्र का अनुसार बिहीबारसम्म बाँकेमा 629 जना होम आइसोलेसन में बसेका छन्। अस्पताल तथा आइसोलेसन सेंटर में भने 48 जना मात्र संक्रमितले उपचार गराइरहेका छन्। त्यसमध्ये भेरी अस्पताल में मात्रै 36 जना को उपचार भइरहेको छ। भेरी अस्पताल बाहेक नेपालगंज उपमहानगरपालिकाले संचालन गरेको आइसोलेसन सेंटर में पनि संक्रमितलाई राख्ने गरिएको छ। भेरी अस्पताल को कोविड वार्ड इन्चार्ज एवं नर्सिंग अधिकृत मौनता अर्यालका अनुसार बिहीबार बेलुकासम्म हल ए मा 9 र हल बी मा 27 जनाले उपचार गराइरहेका छन्। यसैगरी बाँकेमा शुक्रबार थप 48 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणमा 43 र एन्टिजेन परीक्षणमा 5 जना गरी 48 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। जिल्लाका 3 पीसीआर ल्याबमा 96 जनाको नमूना जाँच्दा 43 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। भेरीमा 30, कोहलपुर मेडिकल कलेजमा 10 र बागेश्वरी ल्याबमा 3 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै जमुनाहा नाकामा 275 जनाको एन्टिजेन जाँच गर्दा 5 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये बाँकेका 25 जना रहेका छन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,780 पुगेको छ। यस्तै थप 99 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 19,136 पुगेको छ।